नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँलाई स्वागत छ। आज हामी तपाईँहरू समक्ष एकजना यस्ता युवा लिएर आएका छौँ जसको नाम रहेको छ पेम्बा एस लामा र उहाँ 19 वर्षीय हुनुहुन्छ र अहिले समाजमा विशेष गरी बिट बक्सलाई युवाहरूले धेरै यसमा इन्ट्रेस्ट देखाएर यसलाई यो सिकेर अघि बढिरहेका छन् र यसको कम्पिटिसन पनि आजभोलि हुन थालेको छ र यस्तै प्रकारको एउटा कम्पिटिसनमा सिक्किमका पेम्बा एस लामाले प्रथम स्थान ओगट्न सफल हुनुभएको छ। यसै महिनाको जनवरी महिनाको 25 कालिम्पोङमा एउटा इभेन्ट अर्गनाइज भएको थियो र त्यस इभेन्टको नाम रहेको छ कालिम्पोङ बिट बक्स च्याम्पियनसिप र यसमा उहाँ फर्स्ट पोजिसन विनर हुनुभएको छ र यो बिट बक्स एउटा यहाँ घाँटीबाट एउटा आवाज निकाल्ने हामीले देख्दाखेरि त्यस्तो लाग्छ है, कतिको कठिन छ, यसले कस्तो प्रकारको एन्टरटेन्मेन्ट समाजलाई गराइरहेको छ, हामी पेम्बा भाइसँग बात कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। यो जुन बिट बक्समा सर्वप्रथम त तपाईँलाई कङ्ग्रेचुलेसन पनि, तपाईँले जुन एउटा इभेन्ट जुन चाहिँ कम्पिटिसन जितेर आउनु भएको छ है। बिट बक्स एउटा नयाँ हो अहिलेको सोसाइटीमा, नयाँ भन्दा पनि अब युवाहरू कम युवाहरू यसमा इन्भल्भ छन्, कस्तो प्रकारले तपाईँ यसमा इन्भल्भ हुनुभयो र यसरी यो जुन कम्पिटिसन जित्नुको लागि कतिको मिहिनेत गर्नुभयो? एक्चुली आई स्टार्ट बिट बक्सिङ वेन आई वाज इन क्लास 9, अन्त मेरो साथीहरू थियो क्लासमा, हामी त्यसै टाइम पासको लागि गर्थ्यो बिट बक्स। अन्त त्यसरी गर्दा गर्दा म प्र्याक्टिस गरिबस्यो, अन्त त्यसमै सिरियस भएँ। त्यहाँदेखि आई स्टार्ट टेकिङ इट सिरियस एन्ड आई ह्याड been to one battle in Siliguri and I had lost out there. And kaile bhako thiyo Siliguri ma mero ICSE ko bela ma bhako thiyo, anta like I was self motivated, I wanted to be better than all of them. So I started practicing from that day and I'm still practicing, I'm still learning. तपाईँले जुन कालिम्पोङमा जुन इभेन्ट यो 25 जनवरीमा गर्नुभयो है, कस्तो प्रकारले त्यहाँ सहभागिता जनाउनु भयो र कतिजना पार्टिसिपेन्टहरू आउनुभएको थियो र कहाँ कहाँबाट आउनुभएको थियो? या इट वाज हेल्ड अन द 25th, क्यान यु स्पिक नेपाली? ओके, 25th तारिकमा चाहिँ भएको थियो होइन बिट बक्स च्याम्पियनसिप 2020 कालिम्पोङमा। अन्त पुरा निकै बिट बक्सरहरू आएको थियो सिलगढी दार्जिलिङहरूबाट, सबैकोमा आफ्नो आफ्नो ट्यालेन्ट थियो होइन, सबैजना राम्रो गर्ने थियो। बट आई हेड अ टफ टाइम, ब्याटल निकै लाइक टफ भएको थियो होइन। एन्ड या आई वर्क हार्ड एन्ड माई पेरेन्ट्स मोटिभेटेड मी, सपोर्टेड मी, माई फ्रेन्ड्स एभ्री वान दे मोटिभेटेड मी एन्ड बिकज अफ देम आई एम राइट नाउ I'm still beatboxing out here. तपाईँले क्लास 9 यो बिट बक्स सुरु गरेको भन्नुभयो नि है, तपाईँले कहाँबाट कहाँ देख्नुभयो पहिला बिट बक्सिङ? बिट बक्सिङ मैले साथीहरूकोबाट दिएको थिएँ फर्स्टमा, तपाईँकै साथीबाट, तर मैले टाइम पासको लागि मात्रै लिएको थिएँ, म सिरियस थिएन त्यति बेला। कस्तो प्रकारले यो बिट बक्स भनेको के हो एक्ज्याक्टली? बिट बक्स एक्चुली इज द आर्ट अफ मिमिकिङ एन्ड रिजेनेरेटिङ साउन्ड फ्रम यर माउथ। त्यो भन्दाखेरि चाहिँ अब मुखबाट चाहिँ साउन्ड निकालेर डिफ्रेन्ट सेप्स अन्त डिफ्रेन्ट स्टाइलमा चाहिँ अब मुखबाट साउन्ड निकालेर त्यो साउन्डहरूलाई चाहिँ यस्तो पारामा चाहिँ युज गर्नु सकोस् कि हामी चाहिँ म्युजिक बनाउन सकोस् मान्छेहरूले। तर बिट बक्स भनेको चाहिँ भुकच्याक मात्रै भन्छ होइन, तर एक्चुली इज नट द्याट, इज द फाइनेस्ट फर्म अफ म्युजिक एक्चुली, बिकज वी आर रिजेनेरेटिङ एन्ड मिमिकिङ साउन्ड्स एन्ड मेकिङ and using it in such a way that we are making music out of it. Alikati garera dekhai dinus na tapai ko. Okay. Thank you.
Thank you so much. Business करी तब इले time pass को लगी मते मतलब ये C K बनवाये र आज वो ऐरा तब इले इस प्रकार के उटा competition में अपनी भाग ले रा प्रथम position ले रा उन्हें बाको सा कुछ तो देखनु उनसे future छा इसमें. Yeah, if you अबो your generation में सबे जाना ले अबो youth और ऊपर interested सा है ना हमरो भाई और है ना interested सा यो beatbox में उन्हें ले तेज पटी ने ध्यान दे रा गरीब बस यो बनी चे है ना यो beatbox इवॉल्व हुन्छ एभ्री अब जेनरेसन एभ्री डेकेडमा इभल्भ हुन्छ एन्ड यु विल किप अन लाइक यु नो इम्प्रुभिङ लाइक एभ्री इयर इफ यु कि इफ यु टेक इट सिरियस एन्ड इफ यु लाइक गिभ इट यु लाइक 100% यु विल किप अन इभल्भिङ यु विल बिकम बेटर एन्ड बेटर एन्ड या इट डजन्ट ह्याभ लाइक द द्याट मच स्कोप इन इन्डिया एन्ड इन सिक्किम तर बाहिरतिर हेऱ्यो भने होइन कम्पिटिसन पनि अलिकति हायर लेभलमा हुन्छ अन्त बिटबक्स पनि अब त्यतिकै लेभलमा प्र्याक्टिस गर्नु पऱ्यो एन्ड या कतिको सेटिस्फाई दिन्छ तपाईँ जब यो बिटबक्स गर्नुहुन्छ तपाईँलाई कस्तो लाग्छ मलाई खुसी लाग्छ बिटबक्स गर्दा अन्त म स्याड छु भने पनि म बिटबक्स गर्नु नि खुसी लाग्छ तपाईँले तपाईँ कलेज पढ्नुहुँदैछ अहिले नो आइ एम गिभिङ माई 12 फाइनल दिनुहुँदैछ है के सोच्नु भएको छ फ्युचरमा कतापट्टि जाने यो बिटबक्सलाई अगाडि लाने या कुनै जब गर्ने सोच्नु भएको छ I'll continue with my studies as well as my beatbox. म दुइटै म ब्यालेन्स गरेर राख्छु के भन्न चाहनुहुन्छ जसले बिटबक्स गर्न चाहनुहुन्छ सिक्किमका भाइ बहिनीहरू म चाहिँ यो एडभाइस दिन्छु कि फलो यर ड्रिम होइन इट्स नट ओन्ली बिटबक्स तिमी जुन चाहिँ पनि फिल्डमा छौ होइन फलो यर ड्रिम गिभ इट यर 100% एन्ड वान डे यु विल स्योरली बी देयर एउटा प्रश्न गर्नु मन पऱ्यो अझै तपाईँले जब सुरु गर्नुभयो बिटबक्स एउटा सिक्किममा प्राय प्यारेन्ट्सहरूले अब यो कुरा एउटा नयाँ हो तपाईँलाई सुरुवातदेखि नै सपोर्ट गर्नुभयो या तपाईँले पछि गएर तपाईँको प्यारेन्ट्सले सपोर्ट गर्नुभयो फर्स्टमा मेरो प्यारेन्ट्सले सपोर्ट गरेन किनकि उनीहरूलाई इरिटेट हुन्थ्यो त्यो साउन्डहरूले होइन तर अहिले अब यो मैले जितिसकेर होइन यो कम्पिटिसन जिते भएर प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ प्यारेन्ट्सहरू खुसी हुनुहुन्छ अब चाहिँ सपोर्ट गर्यो सपोर्ट गर्नुभएको छ है तपाईँले अहिले सुन्नुभयो है पेम्पाबाट उहाँले एउटा यो बिटबक्स एउटा हबीको रूपमा या एउटा टाइम पासको रूपमा गर्दा गर्दै आज आएर उहाँले इभेन्टतिर एउटा कम्पिटिसनतिर भाग लिएर एउटा फर्स्ट पोजिसन जब उहाँले लिनुभयो अझै उहाँलाई इन्ट्रेस्ट बढेर गएको छ भनेर उहाँले भन्नुभयो र यसलाई नै उहाँले फोकस गरेर फ्युचरमा पनि बिटबक्सिङमा केही गर्ने सोच राखेर उहाँ अघि बढिरहनु भएको छ र यस्तै प्रकारको स्टोरी लिएर हामी तपाईँहरू समक्ष आउनेछौँ सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला